प्रिय मित्र नमस्कार। सत्सङ्गको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्न म पुनः आइपुगेको छु। लक्ष्मण भण्डारीको धेरै धेरै नमस्कार, स्वागतम, अभिवादन, अभिनन्दन स्वीकार गर्नुहोस्। आउनुहोस् प्रिय मित्र, आजको सत्सङ्गको विधिवत सुरुवात गरौँ। प्रिय मित्र, महावीरका बारेमा सायद तपाईलाई जानकारी छ। महावीर, जसलाई वर्धमान महावीर भनेर भनिन्छ, उहाँको शरीर पुरै नग्न छ। उहाँको शरीरमा कुनै पनि कपडा हुँदैन। उहाँको मूर्ति हामीले देखेका छौँ। जति पनि मूर्तिहरू चाहिँ उहाँका हामीले देखेका छौँ, सबै नग्न छन्। वास्तवमा त्यो महावीरको नग्न शरीरको अर्थ के हो? उहाँले कपडा नलगाउनुको अर्थ के हो? आउनुहोस् आज यो रहस्यका बारेमा जानकारी हासिल गरौँ। उहाँको त्यो नग्नताबाट हामीलाई कस्तो किसिमको प्रेरणा मिल्छ, त्यसका बारेमा आज हामीले सत्सङ्ग गर्नेछौँ। महापुरुषहरू भन्दछन्, कथनी र करणी बीचको सन्तुलन नै योग र साधनाको प्राप्ति हो। मान्छेका साधनाका अनेक विधिहरू हुन्छन्। सबै विधिहरूको लक्ष्य भनेकै व्यक्तिलाई सन्तुलनमा रहन उत्प्रेरित गर्नु हो। विपश्यना ध्यान होस् अथवा जप ध्यानका अन्य विधिहरू किन नहुन्, सबैले हामीलाई आनन्ददायी र दुःखदायी संवेदनाका बीचमा रहन सिकाउँछन्। सुख र दुःखका बीचमा सन्तुलन कायम गर्न मार्ग निर्देशन गर्दछन्। जीवनका दुःखहरू विचार र व्यवहारहरू बीचको विषमताका कारणले उत्पन्न हुने गर्दछन् भन्ने योगी एवं साधकहरूको अनुभूति हुने गर्दछ। प्रिय मित्र, हामी कहाँ साधकहरूको पनि कमी छैन। मठ मन्दिरको अभाव भएको पनि देखिँदैन। कति हो कति मठ मन्दिरहरू छन् हामी कहाँ, टोलै पछि मठ मन्दिरहरू छन्। हिजोभन्दा आज मन्दिरहरूमा मानिसको भिड बढ्दै गएको छ, तर पनि मानिसमा कुनै प्रकारको आन्तरिक रूपान्तरण देखा पर्न सकेको देखिँदैन। व्यक्ति अन्तर्मनदेखि नै बदलिन सकेको पाइँदैन। मन्दिरबाट उसले चाहिए जति खुसी लिएर जान सकेन। यस पछाडिको मुख्य कारण नै कथनीसँगको उसको करणीमा देखिएको विषमता हो। बनाइसँगै उसको गराइमा देखिएको विविधता हो, अनेकता हो। व्यवहारका लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको विचार हो। बिना विचार व्यवहार हुन सक्दैन, तर व्यवहार बिनाको विचारको पनि कुनै अर्थ हुँदैन। विचार यदि व्यवहारमा अनुवाद हुन सकेको छैन भने त्यसको कुनै अर्थ हुँदैन। प्रिय मित्र, विचारहरू यदि विचारकै तहमा मात्र सीमित रहे भने व्यवहारको तह सतह मात्र हुन पुग्दछ। जैन धर्मका आराध्य देव अर्थात् भगवान महावीर परम वैराग्यका साक्षात नमुना हुनुहुन्थ्यो। घर परिवारभन्दा एकान्तलाई विशेष मन पराउने महावीर क्षणभङ्गुर विषय र सामग्रीको भण्डारको यो संसारबाट विरक्त जस्तै हुनुहुन्थ्यो। उहाँले सांसारिक नश्वरताबारे जे भन्नुहुन्थ्यो त्योभन्दा धेरै उहाँको व्यवहारबाट थाहा पाउन सकिन्थ्यो। उहाँलाई कुनै पनि घरायसी समस्याले बाँधेर राख्न सकेनन्। कयौँ इष्टमित्रहरू, आफन्त र छरछिमेकीहरूले उहाँको परमात्मा खोजको यात्रामा बाधा हाल्न सकेनन्। एकपटक महावीरले आफ्नै आमासँग जङ्गलमा गएर तपस्याको जीवनयापन गर्नका लागि अनुमति माग्नुभयो। म वृद्धलाई छाडेर तिमी कहाँ जान्छौ बाबु? जबसम्म म जीवित रहनेछु तिमी मसँगै रहनुपर्नेछ र मेरो सेवा गर्नुपर्नेछ। महावीरसँग आमाको भनाइलाई प्रतिरोध गर्ने कुनै तर्क बाँकी थिएन। जब आमाले यसो भन्नुभएको थियो, जङ्गल जान नपाएर पनि उहाँ अन्तर्मुखी हुन छोड्नु भएन। आमाको सेवा गर्दै बस्नुभयो कति समय। घरमै बसेर पनि महावीर गहन शान्तिमा गोता लगाइरहनु भएको हुन्थ्यो। केही समयपछि माताजीको देहान्त भयो। आमा परमधाम हुनुभयो। देहावसानपछि अन्त्येष्टिको कार्यक्रम पुरा गरेर महावीर घर फर्कने क्रममा आफू अब वन प्रस्थान गर्ने र ध्यान साधनामा डुब्ने विचारमा रहेको बेहोरा दाजुसँग निवेदन गर्नुभयो। आमाको अन्त्येष्टिक्रियापछि घर फर्कन चाहनु भएन उहाँ। त्यसका लागि उहाँले आफ्ना दाजुसँग अनुमति माग्नुभयो। महावीरले क्रियाकर्म नै सकिएको छैन, यस्तो अवस्थामा तिमीले यो के कुरा गरेको भनेर दाजुले हपार्नुभयो। दाजुले भन्नुभएको थियो, तिमीले अब यस्तो कुरा मसँग नगर्नु।
माताजीको श्राद्ध कर्म पनि नसकिएको बेलामा म तिमीलाई घर छोड्ने अनुमति कसरी दिन सक्छु बाबु? सक्दिनँ। आमाले भनेको बेलामा जस्तै यसपटक पनि महावीरले जोड गर्नु भएन। शान्त भएर बस्नुभयो। महावीरको शरीर घरमा भए पनि मन भने एकान्त र परमको चिन्तनमा केन्द्रित थियो। प्रिय मित्र, बोलचाल छैन, हिँडडुल छैन, खानपिन छैन, कुनै एकहोरो विचारमा एकहोरिएको उहाँको भावभङ्गीमा देखेर घर परिवार र साथीभाइहरू सबै दङ्ग परे। उहाँको यो नाम मात्रको घरको बसाइ देखेर अन्ततः दाजुले भन्नुभयो, महावीर, तिमी यहाँ भएको र नभएकोमा कुनै फरक नै देखिएन। यदि घरको वातावरण तिम्रो अन्तर्हृदयका लागि प्रतिकूल छ भने तिमी आन्तरिक प्रसन्नताको खोजीका लागि स्वतन्त्र छौ। तिमी जे गर्दा खुसी हुन्छौ त्यही गर, तर बुझिलो भएर यसरी नबस। महावीरभित्र दाजुको यही स्वीकृतिको प्रतीक्षा चलिरहेको रहेछ सायद। उहाँ अत्यन्त प्रसन्न हुनुभयो। महावीर घरबाट निस्कनुभयो। कहाँ जाने कुनै निश्चित गन्तव्य त थिएन, तर परमको खोजमा निस्किएको कुरा भने उहाँको मानसपटलमा जीवन्त थियो। उहाँसँग न त पैसा थियो, न त धन सम्पत्ति नै थियो। आफूसँग भएको एउटा च्यादर मात्र ओढेर उहाँ जङ्गलतिर प्रस्थान गर्नुभयो। उहाँका अगाडि विपत्तिहरू बाहेक केही पनि थिएनन्, अभावहरू बाहेक केही पनि थिएनन्। चिसो जाडोमा नाङ्गो शरीर लिएर लुगलुग काम्दै एउटा माग्नेले ओढ्ने मागिरहेको जस्तो उहाँलाई लाग्यो। उहाँसँग के थियो त? एउटा सानो कपडा थियो, सुतीको कपडा। चिसो जङ्गलमा नाङ्गो शरीर लिएर लुगलुग काम्दै कुनै एउटा माग्नेले चाहिँ आफूले ओढ्ने मागिरहेको जस्तो, त्यो बर्को मागिरहेको जस्तो, कपडा मागिरहेको जस्तो उहाँलाई लाग्यो। आफूसँग भएको त्यही एउटा ओढ्ने पनि आधा च्यातेर माग्नेलाई दिएर उहाँ अघि बढ्नुभयो घना जङ्गलको अज्ञात गन्तव्यतिर। प्रिय मित्र, यद्यपि जङ्गलको बाटो सजिलो थिएन। कयौँ जङ्गली जनावर र अप्ठ्याराहरूका बीचबाट गुजिनु परेको थियो, तापनि महावीर प्रसन्न हुनुहुन्थ्यो। कुनै पनि तनाव र अवरोधहरूको अनुभूति उहाँले गर्नु भएन। हृदयमा परमको बाहेक अरू कसैको ध्यान थिएन। जसको हृदयको स्पन्दन अनन्त आनन्दका साक्षात मूर्तिको ध्यानमा धड्किरहेको छ, उसका लागि अन्य कुनै पनि सांसारिक विषय अवरोध बन्न सक्दैनन्। प्रिय मित्र, आनन्दकै ध्यानमा यात्रा गरिरहनुभएका पथिक महावीरलाई कुनै पनि अमङ्गलहरूले सताउन सकेनन्। बरु सम्पूर्ण अमङ्गलहरू मङ्गलमय बनेर देखा पर्न थाले। माग्नेलाई दिएर बाँकी रहेको ओढ्ने पनि जङ्गलको काँडामा अल्झिएर तानिएछ। उहाँलाई पत्तै भएन, थाहै भएन, मेसै पाउनु भएन। बाँकी रहेको त्यो आधा च्यादर पनि काँडाले आफैसँग राखेपछि उहाँ सर्वाङ्ग नग्न हुनुभयो। त्यस दिनदेखि नग्न महावीरले कहिल्यै पनि वस्त्रको औचित्य देख्नु भएन। उहाँ सधैँ नग्न नै रहिरहनुभयो जीवनभरि। 4 दिशाले उहाँले लगाउने वस्त्रको भूमिका निर्वाह गरेका थिए। पूर्व, पश्चिम, उत्तर, दक्षिणका जति पनि दिशाहरू छन् तिनै उहाँका वस्त्र भए। दिगम्बर, दिग भनेको दिशा नै जसको अम्बर छ अर्थात् कपडा छ, उसैलाई दिगम्बर भनेर भनिन्छ। दिगम्बर भएर उहाँको जीवन बित्यो। सन्दर्भ यति हो प्रिय मित्र, दृष्टान्त यति नै हो। भाषा, भेष, देश, संस्कृति र आग्रहहरू सांसारिक जीवनका धर्म हुन्। प्रिय मित्र, सांसारिक जीवनमा लज्जाको ठुलो महत्त्व हुन्छ। लाज पनि मरेर जाँदा सँगै जान सक्दैन। हाम्रो लाज हामीले मरेर जाँदा सधैँ लिएर जान सक्दैनौँ। भगवानको देशमा संसारका कुनै पनि वृत्तिले छुन सक्दैनन्। मान्छे छेकिने, लुक्ने, लजाउने त दैनिक दिनचर्या सञ्चालनका क्रममा हो। प्रिय मित्र, अनन्तको दुनियाँमा त अनन्तकै कुरा हुन्छन्। शरीरभन्दा माथि गएको पुरुषका लागि शरीर र पोसाक कहिल्यै पनि बाधक बन्न सक्दैनन्। महावीर शरीर, समाज र संसार सबैभन्दा माथि उक्लिसक्नु भएको थियो र अस्तित्वसँग एकीकृत भइसक्नु भएको थियो। त्यसैले उहाँलाई उहाँको कपडा छुट्नुसँग कुनै गुनासो थिएन, उहाँको परिवार छुट्नुसँग कुनै गुनासो थिएन, उहाँको देश र भेष छुट्नुसँग कुनै गुनासो थिएन। आखिर एक दिन उहाँको त्यो नाङ्गो शरीर पनि छुटेर जानेवाला छ भन्ने कुराको पनि उहाँलाई हेक्का थियो। घर, परिवार, समाज, सम्प्रदाय, भाषा, भेष यी कुरा नगुमाइकन स्वर्गीय भाषा बुझ्न सकिँदैन भन्ने सन्देश प्रवाहित गर्नु पनि महावीरको नग्नताको उद्देश्य हो। प्रिय मित्र, उहाँका भक्तहरू यही दर्शनका आधारमा दिगम्बर हुने गरेका हुन्छन्। जसको ध्यान गहन हुन्छ उसले परमलाई प्राप्त गरिसकेको हुन्छ।
साधना पथका सच्चा अनुयायीहरूले कहिल्यै पनि योजना बनाएर घर, परिवार, समाज र संस्कृति छोड्ने गर्दैनन्। उनीहरूको साधनाको विकासक्रम सँगसँगै सांसारिक विषय भोगका समस्त अवशेषहरू छुट्दै जाने गर्दछन्। महावीरभित्र गहिरो खोज विकसित भइसकेको थियो प्रिय मित्र। उहाँलाई अस्तित्वले भित्रैदेखि नै बोलाइसकेको थियो। जब परमले नै आह्वान गर्छ, जब परमले नै बोलाउँछ, तब संसारका कुनै पनि आवरणहरू अवरोध बन्न सक्दैनन् प्रिय मित्र। यसलाई फेरि दोहोऱ्याउँ, जब परमले नै आह्वान गर्छ, तब संसारका कुनै पनि आवरणहरू अवरोध बन्न सक्दैनन्, छेकभार बन्न सक्दैनन्। बरु प्रकृतिले ती समस्त अवरोधहरूलाई आफैले पन्छाइदिएर सहयोग गर्छ। जसरी काँडाहरूले महावीरको च्यादर पन्छाइदिएर भगवानको पक्का बनाइदिएको थियो। प्रिय मित्र, जन्मदा हामी नाङ्गै जन्मिएका थियौँ, मृत्युपछि पनि हामी नाङ्गै हुने हो। यही नग्नता नै हाम्रो जीवनको अस्तित्व हो। हामीले लगाएका सबै खाले पोसाकहरूले फरक फरक सांसारिक सोच, फरक फरक सांसारिक मर्यादा र प्रवृत्तिहरूलाई अभिव्यक्त गरेका हुन्छन्। पोसाकमा व्यक्ति निश्चित देशको हुन्छ, निश्चित विचारको हुन्छ, निश्चित दर्शन र सम्प्रदायको हुन्छ, किनकि हरेक पोसाकले निश्चित भाषा, दर्शन, परिवेश र संस्कृतिलाई प्रतिनिधित्व गरिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्। जब हामी नग्न हुन्छौँ, हाम्रो कुनै संसार हुँदैन। संसार हुँदासम्म हामी नग्न पनि हुन सक्दैनौँ। यो फेरि अर्को कुरा छ। संसार हुँदासम्म हामी नग्न पनि हुन सक्दैनौँ। यसैले हामीले संसारमा रहन्जेलसम्म, घरमा बसिन्जेलसम्म, समाजमा बसिन्जेलसम्म नग्न हुनु पनि हुँदैन, कपडा लाउनै पर्छ। महावीरले समयमै संसार छोड्नु भएको थियो। घरमा बस्दा उहाँको पनि कपडा थियो। जब घर समाज छोड्नुभयो अनि कपडा पनि छोड्नुभयो, कपडा सँगसँगै उहाँले सबै कुरा छोड्नुभयो। यसको अर्थ उहाँको मृत्यु भएको थियो भन्ने होइन। उहाँले दैवी र भगवत्ताको जीवन बाँच्न सुरु गर्नुभएको थियो। यो उहाँको सहज र स्वाभाविक रूपान्तरण थियो प्रिय मित्र। जबसम्म हामीभित्र परमको अस्तित्व अथवा जबसम्म हामीभित्र परमको वास्तविक पुकार चल्न सक्दैन, तबसम्म हामीले लिने सन्यास र वैराग्यले केही गर्नेवाला छैन। सन्यासी भएर पनि जसको वस्त्रप्रतिको प्रेम बाँकी रहन्छ, रुपैयाँ पैसाप्रतिको प्रेम बाँकी रहन्छ, जग्गा जमिन धन दौलत र सांसारिक जीवनप्रतिको मोह कायम रहन्छ, ऊ कहिल्यै पनि सन्यासी हुन सक्दैन। महावीरलाई नाङ्गै देखेर आफू पनि उनी जस्तै बन्नका लागि नाङ्गिनु अथवा बुद्ध जस्तै बन्न खोज्नुलाई सहज मान्न सकिँदैन। महावीर अरू जस्तै बन्न नाङ्गिएका थिएनन् प्रिय मित्र। हिक्का राख्नुपर्ने कुरा छ। महावीर अरू जस्तै बन्न नाङ्गिनु भएको थिएन। उहाँभन्दा अघि त्यसरी नाङ्गै हिँड्ने सन्त अथवा ऋषिमुनिहरू पनि सम्भवतः कोही थिएनन्। महावीरसँग जे घट्यो त्यो अस्तित्वको योजना थियो, स्वयं महावीरको होइन। महावीर त केवल परमप्रति एकाग्र हुनुहुन्थ्यो। परमप्रतिको उहाँको निष्ठा थियो। परमसँगको साक्षात्कारका लागि उहाँ व्यग्र हुनुहुन्थ्यो। महावीरका लागि एक एक पल महत्त्वपूर्ण थिए। छुटेको च्यादर टिप्न लाग्ने समयमा महावीर परमात्मा साक्षात्कारको दिशामा अझ एक कदम अघि बढ्न सक्नुहुन्थ्यो। त्यसैले उहाँले कपडाको चिन्ता गर्नु भएन। कपडाको चिन्तामा उहाँ अल्मलिनु भएन प्रिय मित्र। महावीरको च्यादर तान्ने काँडासँगको प्रसङ्गलाई दुई ढङ्गले बुझ्न सकिन्छ। पहिलो त परमको अस्तित्वप्रति गतिशील मनुष्यलाई प्रकृतिले पनि सांसारिक रागबाट मुक्त गरिदिन्छ भन्ने हो। जसरी माग्नेलाई दिएर बाँकी रहेको आधा च्यादर पनि काँडामै अल्झिन पुगेको थियो महावीरको। दोस्रो अर्थ के हो भने परमको यात्रामा गतिशील मनुष्यलाई लज्जित बनाउने काम पनि हुन्छ। परमको यात्रामा यात्रा गर्नेहरूलाई बेइज्जत गर्न खोज्ने काँडाहरू मार्फत पनि प्रकृतिले परीक्षा लिने गर्छिन्। जसरी महावीरको परीक्षा लिइन्। आध्यात्मिक क्षेत्रमा लाग्नेहरूलाई गिज्याउने, उनीहरूको उपहास गर्नेहरू पनि भेटिन सक्छन्। त्यसका लागि संसार रूपी जङ्गलमा अवरोध रूपी काँडाहरू तयार भएर बसेका हुन्छन्। तर पनि उनीहरूका दुष्प्रयत्नका बावजुद आफ्नो खोजको अभियानलाई रोक्नु हुँदैन। महावीरको जीवनले यही सन्देश दिन्छ प्रिय मित्र। ती अप्ठ्याराहरूप्रति कुनै पनि प्रतिक्रिया नगरी आफ्नो काम गरिरहनु पर्दछ। अन्त्यमा तिनै अप्ठ्याराहरू सहयोगी भएर देखा पर्छन्। जसरी महावीरको नग्नता अन्ततः पूजा र श्रद्धाको कारण बन्न पुग्यो। आज उहाँ किन नाङ्गो हुनुभयो भनेर कसैले क्वेसन गर्दैन, बरु श्रद्धा गर्छन् र मानिसहरूले पूजा गर्छन्। बुद्ध, महावीर र नानक बन्न सजिलो छैन प्रिय मित्र, तर बुद्ध, महावीर र नानक बन्ने नाटक गर्न सकिन्छ।
शिव बन्न सजिलो छैन, तर शिव बने नाटक गर्न सजिलो छ। आज हामी कहाँ बुद्ध, महावीर, नानक, शिव, कृष्ण, जिसस आदि बनेको नाटक गर्नेहरूको बिग बिगी छ प्रिय मित्र। यो देखावटी बुद्धत्व हो, देखावटी शिवत्व र महावीरत्व हो। यदि हामी सच्चा त्यागी भएर महावीर हुने हो भने बाहिरको देखावटी आडम्बरलाई घटाउनुपर्छ। कुनै पनि भगवत साधना र बोधको अभ्यास नभएका बेरोजगारहरू मात्र अनावश्यक पोसाक र पहिरनमा व्यस्त हुन्छन्, तर भित्रैदेखि साधु सन्त र तपस्वी बन्नेहरूले भने कुनै पनि कपडा, गेरु वस्त्र वा पहिरनको महत्त्व स्थापित गर्न त्यो लाग्दैनन्, किनकि साधना र भगवत प्रार्थनाको कामले नै उनीहरूलाई फुर्सद हुँदैन। महावीरसँगको यो दृष्टान्त, महावीरको नग्नताको यो परम रहस्य वास्तवमा यही हो प्रिय मित्र। आउनुहोस् महावीरको यो नग्नताको यो परम रहस्यलाई हामीले पनि आत्मसात गर्ने प्रयास गरौँ। यति प्रेमका साथ सुनिदिनु भएकोमा तपाईँ भित्रका महावीरलाई धेरै धेरै प्रणाम, धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद।